and uh, also the situation what we have in Nepal. So sustainable development goals are a very big topics, where uh, we cannot cover all the things what is required in the rural community. Uh, Now here I am going to speak in Nepali uh, on the special topics where mm, people have usually neglected but very valuable. Yes. हस् त धन्यवाद म अब उम्, म अब प्रेजेन्ट गर्न गइरहेछु यो हो empowering coffee farmers from coffee waste. हामी कहाँ धेरै धेरै कफी हामी कहाँ धेरै धेरै कफी चाहिँ नि उत्पादन हुन्छ है कि तर त्यसको चाहिँ नि वेस्टहरूको नेग्लेक्ट नेग्लेक्ट गरिन्छ जनरली म यहाँ एउटा अलिकति सिनेरियो देखाउँछु हजुर हुन्छ सर है बिचमा क्वेसन गर्नुभए हुन्छ है सरले अलिअलि यसो गर्नुभयो हुन्छ एउटा स्लाइड पछि अलिकति टाइम राख्नुहोस् मैले त्यसमा चाहिँ नि इङ्ग्लिसमा त्यसै ट्रान्सलेट त्यसै गर्छु हुनाले मलाई एउटा भनिदिनुहोस् त कति समयमा मैले पाउँछु सर आज चाहिँ नि हाम्रो प्रेजेन्टेसन यहाँको मात्रै हो त्यही भएर कति चाहिँ सरलाई नै पुरै टाइम दिन सक्छौँ हाम्रो मतलब कति टाइम 15 मिनट 20 मिनट हजुर 15 मिनट 20 हजुर हजुर 15-20 20 मिनट त्यसपछि हस् हस् क्वेसन हस् एन्सरहरू हुन्छ हस् 30 हस् मिनटसम्म एकदम ठिक छ एकदम ठिक छ यो के छ भने चाहिँ नि कफीमा किन फोकस गर्न लागेको भने यो चाहिँ नि हामीले 2013 र 14मा चाहिँ नि सिन्धुपाल्चोक ललितपुर र चाहिँ काभ्रे यो 3 ठाउँको चाहिँ नि कफी फार्म्सहरूको चाहिँ नि हामीले हेर्ने मौका पाएँ काठमाडौँ युनिभर्सिटी र हिलबेटास भएर यो हामीहरूको स्क्रिन जोइन्ट सेयर प्रोग्राम थियो गरिदिनु हुन्छ के अरे स्लाइड सोमा गरिदिनु भयो हुन्छ हस् स्लाइड सो जाँदाखेरि फास्ट जान्छ ए हुन्छ हुन्छ त्यसो भए यसरी नै गर्नुहोस् फास्ट जान्छ है त्यसमा यसमा म स्टिक भएर बस्छु हजुर ठिक छ अब यो यसमा चाहिँ के थियो भने चाहिँ नि कफी वेस्टबाट के बनाउन सकिन्छ खास फोकस चाहिँ बायोचारमा हो बायोचार भनेको जैविक अङ्गार है यो चाहिँ नि कफीको चाहिँ नि वेस्टबाट बन्ने अङ्गार हो जसबाट चाहिँ नि सोइल फर्टिलिटीलाई चाहिँ नि बढाउँछ है त्यसै हुनाले तर म त्यहाँ जानुभन्दा अगाडि यो चाहिँ नि कफी सिनेरियो चाहिँ नि पेस गर्छु यो त 2018 र 2019मा 19को एउटा पिक्चर मात्रै नेपाल produced a total of 530 metric tons of coffee in the fiscal year 2018 and 19. Right? Out of 75 districts, the main coffee producing districts were 26 in the reporting period, whereas there are a lot of other districts too, but those districts were negligible because they have a lot of other alternative crops. Usually, total coffee production generates about 40% coffee waste as pulp and parchment before we get beans for roasting. 40% of coffee waste do not represent the coffee leaves and coffee ground है भन्नुको मतलब के थियो भने चाहिँ नि 40% लगभग 40% कसै कसैले 50% पनि भन्छ
लगभग 40% वेस्ट मात्रै निस्कने यो कफीमा बल बाहिरी स्किन पार्चमेन्ट भित्री स्किन त्यसलाई चाहिँ नि सिल्भर स्किन पनि भनिन्छ र यी कुराहरू चाहिँ नि नेपालमा अझै चाहिँ नि नेग्लेक्टेड अवस्थामा छ है। अब यी कुराहरूलाई चाहिँ नि हामीले चाहिँ नि समाउन सक्यौँ भने धेरै धेरै चाहिँ नि फार्मर्सहरूलाई चाहिँ नि फाइदाजनक हुन्छ। तर यो जुन 40% भनिरहेछ यसमा चाहिँ नि पाट पटिङ्गरको चाहिँ नि यसमा काउन्ट भएको छैन अनि कफी ग्राउन्डको पनि काउन्ट भएको छैन। कफी ग्राउन्ड पनि है त्यसकारण चाहिँ नि यो कुराहरूमा चाहिँ नि अब के गर्नु पर्यो त यसमा है। म बिस्तारै यहाँ उसमा जान्छु हेर्नुहोस् है। म थोरै यो हरेक वर्ष भने जस्तो कफी यो सेमिनारहरू हुन्छ। यो एनटिसी यो नेपाल टी कफी डेभलपमेन्ट बोर्डले हरेक वर्ष भने जस्तो हामीले दुई तीन वर्ष हामीले भाग लिन्छौँ, 2-3 वर्ष हामीले देखाइ पनि सक्यौँ कि चाहिँ नि यो कफी फल कफीको चाहिँ वेस्टबाट चाहिँ नि धेरै कुराहरू यसरी बनाउनु चान्सेसहरू हुँदै पनि किन यसमा चाहिँ नि ध्यान जाँदैन, सम्बन्धित निकायहरूको चाहिँ ध्यान किन जाँदैन भनेर हामीले डेमोन्स्ट्रेट पनि गरिदिएका थियौँ र क्वेसन एन्सर पनि भएको थियो। तर यसमा चाहिँ नि त्यति साह्रो चाहिँ नि न त गभर्मेन्ट निकायकै ध्यान गएको छ न त चाहिँ नि कफी प्रड्युसरहरूको न त चाहिँ नि एक्सपोर्टिङ कम्पनीहरूको कोअपरेटिभ्सहरूको है। त्यसै हुनाले अब यहाँ चाहिँ नि यो कसरी चाहिँ नि उभा छ मान्छेहरू खालि चाहिँ नि यसमा मात्रै ध्यान छ। हेर्नुहोस् है कफी टु कपमा मात्रै मान्छेको ध्यान त कफी टु कपमा मात्रै जान्छ है। त्यसै हुनाले यहाँ एउटा नोट राखिदिएका छौँ है। यो चेरीबाट यो कपसम्म आइपुग्दाखेरि अनेकौँ चाहिँ नि इतिहास यसले बोकेको हुन्छ। खोइ त्यो इतिहासको चाहिँ नि मूल्याङ्कन भएको अनेकौँ टन चाहिँ नि वेस्टहरू चाहिँ नि निस्किया हुन्छ। खोइ त्यसको चाहिँ नि भएको के त्यो पहाडको चाहिँ खोजमा मात्रै फाल्ने हो र के त्यो चाहिँ नि अरू काम लाग्दैन र। हामीले भिजिट गरेको धेरै जसो जिल्लाहरूमा के पायो भने चाहिँ नि यो कफीको वेस्टहरू चाहिँ नि गाई भैँसीले खाँदैनन् है। त्यसको अरू वैकल्पिक उपायहरू चाहिँ नि सोचेका छैनन् है। त्यस कारण त्यो चाहिँ नि धेरै जसो खोजमा फालिन्छ र गाई गोठमा भैँसीको गोठमा चाहिँ नि राख्ने गरेका छैन किनकि यसले घोज्छ। यो हार्ड हुन्छ भित्री, खास गरिकन भित्री र बाहिर चाहिँ नि स्किनहरू नै धेरै हार्ड हुन्छ सुकेपछि है। त्यस कारण यहाँ एउटा चाहिँ नोट राखिदिएका छौँ। देयर आर प्लेन्टी अमाउन्ट अफ हिडन वेस्ट when traveling from cherry to cup. This presentation focuses the hidden waste which are generally neglected by the coffee producers due to lack of potential market on coffee waste and byproducts है। त्यसमा यो एउटा चाहिँ बजारको चाहिँ नि विस्तार नभएको हुनाले पनि यस्ता कुराहरूमा मान्छेको ध्यान नभएको हो है। अब हामी जस्तो रिसर्चरहरू हामी जस्तो चाहिँ नि सङ्घ संस्थाहरू कराउँछ त्यतिकै सल्भ हुन्छ। अब के छ त त्यसमा यो वेस्ट भनेको के हो त? के वेस्टहरू छ त? टाइप अफ कफी वेस्ट। यो पाटको कुनै गणना नै गरेका छैन। यो पाटको हेर्नुहोस् है पाटको गणना नै गरेका छैन। यसको काउन्ट नै हुँदैन। त्यतिकै चाहिँ नि झर्छ त्यतिकै चाहिँ नि यो चाहिँ नि त्यही मल बन्छ, त्यही सुक्छ, जमिनमै सुक्छ। तर त्यो भिरालो धेरै जसो चाहिँ डाँडा काँडामा चाहिँ नि अरू खेती नहुने ठाउँमा कफी खेती हुने भएको हुनाले यसको चाहिँ नि त्यतिको काउन्टमा आउँदैन। तर यसको काउन्ट पछि गएर यहाँहरूले देख्नुहुनेछ है। अब अर्को चाहिँ नि 1 नम्बरमा आउने वेस्ट पल्प हो किनकि यसको क्वान्टिटी धेरै हुन्छ है। हुन त यो चेरी सुरुमा खाँदाखेरि
अलिकति गुलियो गुलियो पनि आउँछ। यो कफीको चाहिँ नि 5 खालमा हामीले चाहिँ नर्सरीबाट चाहिँ मैले 20 वटा बोट चाहिँ कफी ल्याएको थिएँ, यहाँ चाहिँ बाँडे। तर त्यहाँ चाहिँ मलाई भन्ने थियो त्यहाँको कफी कोअपरेटिभको साथीहरूले कि चाहिँ तपाईँ यो चाहिँ कहाँ रोप्ने भने मैले त थमेलमा रोप्न लाएँ भने उनीहरू गेरेर हाँसे है। कस्तो मान्छेहरू थमेलमा कहीँ कफी हुन्छ, ए बाबा थमेलमा कफी हुने भए त हामी पनि रोप्ने थिएँ नि भन्थ्यो बा। ल तपाईँहरू चाहिँ नि अब 1-2 वर्षपछि आउनुहोस् अनि थाहा पाउनुहुनेछ। पछि आयो उनीहरूले त कफी फलेको पाए यहाँ है। अहिले यहाँ एउटै मात्र बोट छ कफी। त्यसमा यो कफी चेरीको अरू कुनै उसमा चाहिँ नि यो प्रयोगमा आउँदैन, ल्याएको छैन। आउन त आउँथ्यो होला, प्रयास भएको छैन है। अब त्यस्तै चाहिँ नि अब पार्चमेन्ट हेर्नुहोस्, यो सिलिसिन यसको गर्ने भनेको त्यो पनि उ भएन। त्यस्तै चाहिँ नि ग्राउन्ड हामीले चाहिँ यो बेला बेलामा चाहिँ नि विभिन्न कफी हाउसहरूबाट यो ग्राउन्ड ल्याउने गर्छे। जस्तो कि हिमालयन जावा, थमेलको हिमालयन जावा भन्ने चाहिँ धेरै नामी छ है। अनि त्यहाँबाट ल्याएर चाहिँ यसमा चाहिँ के गर्नुहुन्छ त भनेर यसको चाहिँ धेरै धेरै चाहिँ नि हामीले चाहिँ अध्ययन गरे। एउटा त मलको रूपमा उ गरे, अर्को ब्रिकेटको रूपमा उ गरे। अब यहाँ देख्नुहुन्छ है, अब के हो त त्यो के बन्दो रहेछ त टाइप अफ बाई प्रोडक्ट्स फ्रम कफी। and down. From coffee ground. हजुरको स्वर अलि राम्रोसँग सुनिएन हैन। एकैछिन म ट्रान्सलेसन गरिदिन्छु है। म त्यतिन्जेल कनेक्सन एकचोटि चेक गर्नुस् है। これから日本語で少し説明したいと思います。今日のプレゼンはサヌカジさんというネパールの76歳の方ですね。この方はFoundation of Sustainable Technologies という NPO 団体を作ってとても大活躍ですね。で、このサヌカジシュレスタさんはいろんな農産物の使わない部分というか使い捨てになる部分を再利用しようということをされています。なのでネパールはコーヒーを輸出する国になっているんですね。これは聞く人は驚くかもしれませんけど、ネパールでチャイというイメージが強い方もいると思いますけど、Nepal has started exporting coffee. ね、で、there is huge demand. 国際市場ではネパール産のコーヒーは本当に美味しいと。で、黒いブラックコーヒーで飲みやすいと。あとはスペシャリティコーヒー。ヒマラヤの5000メートルではないけれどね、3000メートルぐらいの
ところでこのコーヒーは生産できますので、それでそのコーヒー、ネパール産のコーヒーを需要が多いから輸出するようになってから、ネパールはそれを緑色の豆と茶色い豆、ブラウン、roasted beans or green beans の形で輸出しています。We have not been able to export instant coffee。そうね。だからフィルターコーヒーになるものをwe have been exporting. So what happens to the wasted parts? ね、コーヒーはコップに届くまで本当にいろんな過程を経てレッドチェリーからコーヒー一杯飲むところでね、最初はパーチメントっていう種皮ですね。種子の種の皮って書いて種皮っていうんですけど、その種皮を除いたり、あと緑色の豆をロスティングしたりする過程で生ずる生ゴミというかね、ゴミを再利用しましょうっていう話を今日はサヌカージさんが言ってます。だからどういうふうに再利用するかというと、ネパールではブリケット、ね、it's called briquette。そう、ブリケット作りをこの技術をそのサヌカジさんたちがいち早くネパールでパイオニアというかね、いち早くそういうテクノロジーを開発して、それが本当にさまざまな NPO 団体や開発団体がそれを真似して、今は冬場でも木を切らずにね、森林伐採というか、if we cut the trees in the rural areas, even our forests will disappear. So using briquette as a biofuel is very important in Nepal. So today's talk is about that. ね、今日はそのコーヒー豆から生じる生ゴミの再利用についてです。それでは続けたいと思います。Sanukaji sang, Sanukaji ज्यू हजुरको फेरि माइक अनम्युट गरेर बोल्नुहोस्। सानुकाजी सर, हजुरको माइक अनम्युट गरेर बोल्नु होला। अलिकति कनेक्सन प्रब्लम छ आज। ठिक छ अहिले ठिक छ? हस् हस् त म फेरि दोहोऱ्याउँछु यो they can be applied. हजुर सुन्नुभयो? अहिले सुन्नुभयो हजुर? सुनिया छ अहिले, सुनियो सर, सुनियो। ए हस् हस् यो म चाहिँ नि यो उसमा के अरे सरी है coffee waste. फेरि सुनिएन सर, फेरि सुनिएन। फेरि सुनिएन? के भएछ यो? हैन यो
हजुर काजी सर अहिले सुनिन्छ होला हजुर यसो गरौँ यो छ नि यो पावर पोइन्टको स्लाइड फेरि दिनुहोस् हैन सरको स्वर चाहिँ अलिकति कटिङ हुन्छ कि राम्रो भएन यसको चाहिँ यसमा जे लेखिएको छ त्यो चाहिँ मैले अलिअलि बोलिदिन्छु हुन्छ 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 म यहाँ देखाइदिन्छु हस् यो चाहिँ नि टाइप अफ बाइ प्रोडक्ट्स फ्रम कफी वेस्ट भयो अब अर्को पनि एकसाथ देखाउँदै जाने कि अहिले क्लियर भयो फेरि क्लियर हुन्छ अब यसमा चाहिँ नि परिकारहरू चाहिँ नि 5 वटा परिकारहरू मैले प्रेजेन्ट गरेको छु यो हो चाहिँ नि बायोचार फ्रम कफी वेस्ट यो कफी वेस्टमा चाहिँ नि लिभ्स पल्प एन्ड पार्चमेन्ट फर इम्प्रुभिङ सोइल फर्टिलिटी भन्नाले उर्वरा शक्ति माटोको उर्वरा शक्ति अहिले एकदमै ह्रास भएर गइरहेछ त्यसमा चाहिँ नि बायोचारले चाहिँ नि ठुलो रोल खेल्छ यदि बायोचार मतलब जैविक अङ्गार चाहिँ नि हामीले खेतमा चाहिँ प्रयोग गर्ने हो भने चाहिँ नि ग्रिन हाउस ग्यास इमिसन्सहरूलाई चाहिँ हामीले धेरै मात्रामा चाहिँ कम गर्न सकिन्छ जुन माटोबाट निस्कन्छ र त्यस्तै चाहिँ नि मोइस्चर कन्टेन्ट चाहिँ नि माटोमा चाहिँ नि रिटेन गर्न सकिन्छ र त्यस्तै चाहिँ नि न्युट्रिसन कन्टेन्ट चाहिँ नि सोइलबाट चाहिँ नि लिन सकिन्छ यी 3-4 वटा कुराहरूले गर्दाखेरि अहिले बायोचार वर्ल्ड वाइड चाहिँ नि निकै नै चाहिँ नि एप्लाई हुन्छ है बायोचारमा चाहिँ नि नेपालमा गरेको थिएन र त्यसलाई चाहिँ हामीले चाहिँ 2012 मा चाहिँ नि यो सिडनीको एउटा युनिभर्सिटी सँग चाहिँ हामीले मिलेर त्यसको चाहिँ सुरुवात यहाँ गरेको र अहिले चाहिँ बायोचार बनाउने कसरी बन्छ यो खाना पकाउँदै बायोचार कसरी बन्छ त्यो हामी चाहिँ यहाँ चाहिँ एप्लाई गरिरहेको छौँ र ठाउँमा चाहिँ उभिरहेछ जस्तै कि रसुवा भयो नुवाकोट भयो यहाँ काठमाडौँमा चाहिँ मूलपानी भयो त्यस्तै डुटी भयो आछाम भयो अनि त्यस्तै चाहिँ सिन्धुपाल्चोक भयो काभ्रे भयो अनि ललितपुरको ठुला डुर्लुङ है ठुला डुर्लुङ चाहिँ कफीको लागि धेरै नामी ठाउँ चाहिँ मानिन्छ अब त्यस्तै चाहिँ नि अरू के गर्न सकिन्छ र कफी वेस्टबाट कुन चिजबाट कफी वेस्ट भन्नाले लिभ्स पल्प र चाहिँ पार्चमेन्ट त गयो अब त्यस्तै चाहिँ अरू चिज के बनाउन सकिन्छ भन्नाले चाहिँ नि फ्युल ब्रिकेट्स है इन्धन ब्रिकेट है जसलाई केकको रूपमा चाहिँ हामीले चाहिँ निकाल्ने र त्यसलाई चाहिँ नि हामीले यो चाहिँ नि विभिन्न साइजमा ब्रिकेटहरू बनाइदिने चाहे त्यसलाई चार्डमा होस् है अथवा नन चार्डमा होस् यिनीहरू नन चार्डमा भयो यो चाहिँ नि चार्डमा भयो है यो चाहिँ नि चार्डमा यो चारिङ गरिसकेको कोइला बनाइसकेको बायोचार बनाइसकेकोलाई पनि फेरि चाहिँ नि त्यसबाट चाहिँ नि अरू कागज या चाहिँ नि माटो मिसाएर त्यसमा चाहिँ नि ब्रिकेट बनाउन सकिन्छ र अथवा चाहिँ नि त्यो चाहिँ नि अरू चाहिँ नि खाद्य पदार्थको वेस्टबाट पनि वेस्ट मिक्स गरेर पनि बनाउन सकिन्छ है अब एकपटक यो बायोचार आइसकेपछि एकपटक यो बायोचार चाहिँ निस्किसकेपछि अनेकौं रूपमा चाहिँ यसलाई नै प्रेजेन्ट गर्न सकिन्छ है अब यो बायोचार भन्नाले यो चाहिँ नि यो पल्प भयो यो चाहिँ नि पार्चमेन्ट भयो अब यो चाहिँ नि बायोचार भयो है अब यस्तो चाहिँ नि अनेकौं ह्यान्डी चाहिँ नि डिभाइसेसहरू हामीले बनाए र त्यसबाट चाहिँ नि यो ब्रिकेटको साथसाथै है यसमा चाहिँ अनेकौं अरू चिजहरू मिसाएर जस्तै कि काठको धुलो पट्टाको धुलो अथवा घाँसको धुलो अनेकौं कुराहरू अथवा चाहिँ किचन वेस्ट मिसाएर यो कफी वेस्ट सँगसँगै यो ब्रिकेट बनाउन सकिन्छ है अब त्यसपछि आउँछ यो कफी ग्राउन्ड अब यो कफी ग्राउन्ड के गर्ने त यो त एकदमै चाहिँ डिस्कार्डेड धेरैले यसलाई चाहिँ कन्टेनरमै फाल्छ धेरैले तर यो अति महत्त्वपूर्ण चिज छ किनकि यसले चाहिँ केही मात्रामा फर्टिलाइजरको काम गर्छ
र यसबाट चाहिँ नि हामीले चाहिँ ब्रिकेट बनाउँछौँ है। र यो चाहिँ नि अब माटो बनाउनलाई पनि त्यत्तिकै चाहिँ नि सहायक सिद्ध छ। जस्तै कि यो लिभ्सको हेर्नुहोस्, यो कफीको लिभ्स है थुप्रै थुप्रै हुन्छ, यसको त गिन्तीमै आउँदैन। थुप्रै थुप्रै लिभ्सहरू चाहिँ नि कफी फार्महरूमा चाहिँ नि त्यत्तिकै सडेर गलेर माटोमा मिसिरहेको हुन्छ। त्यसको चाहिँ नि नेग्लिजिबल एमाउन्ट पनि त्यति हामी चाहिँ नि फाइन्ड आउट गर्न सक्दैनौँ। यसबाट के कति फाइदा उठिएको छ त? फाइदा उठाउने चाहिँ नि एकाउन्टेबल भएन है। त्यस कारण चाहिँ नि यदि हामीले चाहिँ कुनै चिज बनाउँछौँ भने चाहिँ नि हामी 3 किलो चाहिँ नि लिभ्स पाउँछौँ भने 1 किलो बायोचार पाउँछ। अब 1 किलो बायोचार भनेको कति हो त? लोकल मार्केटमा हामीले चाहिँ नि 200 रुपिस पर किलो चाहिँ हामीले बेचिरहेछौँ 1 किलो बायोचारको, जबकि 3 किलोबाट 1 किलो भन्छ। अब त्यो त वेस्ट गयो नि है। अब त्यस्तै चाहिँ नि यो उसको कफी ग्राउन्डको हेर्नुहोस्। अब कफी ग्राउन्ड त्यतिकै कन्टेनरमा फाल्ने, तर हामी यहाँ ब्रिकेट बनाउँछौँ। ब्रिकेट चाहिँ 1 किलोको कति पर्छ त? 1 किलोको हाम्रो चाहिँ 100 रुपियाँ पर्छ। हामीले बेच्ने चाहिँ 100 रुपियाँ हो। यो 100 रुपियाँ पनि कन्टेनरमा गयो है। यता लिस्ट पनि त्यतिकै गयो। अब यो लिस्टबाट चाहिँ हामी अरू के बनाउँछौँ त है? अरू चाहिँ नि हामी यो लिप्सको चाहिँ 10 बनाउँछौँ हेर्नुहोस् है। अब त्यो 10बाट चाहिँ के बन्छ त? 10बाट माटो बन्छ, कफी ग्राउन्ड मिसिन्छ, माटो बन्छ। माटो यो आर्टिफिसियल माटो हो है, अल्टरनेटिभ टु सोइल। माटोको विकल्प माटो नै होइन, यो माटोको विकल्प। माटोको विकल्प हामी धेरै कुराहरूबाट निकाल्छौँ। त्यस्तै अब यसमा चाहिँ नि मजासँग चाहिँ सागसब्जीहरू उमारौँ, आलु उमारौँ, के मात्रै उमार्ने, जे पनि उमार्न सकिन्छ है। तर यहाँ के गर्ने, काम गर्ने मान्छेलाई प्रोत्साहनै हुँदैन। ए यो नचाहिने काम मात्रै गर्छ भने रिसर्चरलाई त नचाहिने मात्रै त भन्छ नि, बौला पनि भन्छ है। त्यसमा अब आलु उगाउँदाखेरि यो छक्क पर्छ मान्छेहरू, यो कुन चाहिँ माटो ल्याउनु भयो भन्छ, यो आफ्नै माटो। यस्तै घाँस पात पटिङ्गर है, जति पनि फलफुलको छ, जति पनि यो यसको चाहिँ जराजुरीहरू आउँछ, त्यसलाई चाहिँ कम्पोस्टिङ गर्यो, मलहरू राख्यो, अर्ग्यानिक मलहरू राख्ने है। अब इएम राख्ने, चाँडै त्यसलाई चाहिँ नि कम्पोस्ट बनाउने र त्यसैलाई चाहिँ नि माटो बनाउने। त्यो हिसाबले चाहिँ नि हामीले अहिले चाहिँ नि निकै चाहिँ नि यसमा चाहिँ नि गरिरहेछौँ। अब मान्छेहरूले यो चाहिँ नि सम्झ्या छैन है। अब के गर्ने त हेर्नुहोस् है। यो साँच्चै भन्ने हो भने यो थोरैले मात्रै बुझेको छ। अब हेर्नुहोस् है, यो कफी साइकल विथ वेस्ट, यो चाहिँ नि वेस्ट सँगसँगै चाहिँ नि कफी साइकल के हो त, कसरी हुन्छ त? अब 1 नम्बर आयो चेरी है, यहाँबाट सुरु भयो। 2 नम्बरमा पल्प है, यो बाहिर स्किन, आउटसाइड स्किन है। अब 3 नम्बरमा के आयो त? ड्राइड वाला। यो ड्राइड गर्यो, तर यो ड्राइड चाहिँ नि गर्दैन। यो चाहिँ नि ड्राई गर्ने पर्ने आवश्यकै भएन, किनकि यसको रियुज हुँदैन, यसको कुनै बाई प्रडक्ट्सहरू बन्दैन। बनाउने इच्छा छैन भने यो चाहिँ नि के हुन्छ, यो ड्राई नगरिकन यो पल्पलाई नै खोजमा फालिदिन्छ, पहाडको खोजमा, किनकि गाई बस्तुले खाँदैन है, अरू काममा प्रयोग हुँदैन है। अब त्यसैको उसमा चाहिँ हामीले बोलिरहेछौँ। अब त्यसमा यो पल्पबाट चाहिँ के निस्कियो त? पल्पबाट यो बिन्स निस्कियो। यो बिन्स चाहिँ नि विथ स्किन है, सेतो सिल्भर स्किन भएको पल्प निस्कियो, जसलाई कि फेरि चाहिँ नि प्रोसेस गर्न नि बाँकी छ। अब त्यो प्रोसेस गरिसकेपछि के निस्कियो त? प्रोसेस गरिसकेपछि पार्चमेन्ट निस्कियो, वेस्ट। हरेक प्रोसेसमा चाहिँ वेस्ट त निस्कन्छ नि, तर त्यो वेस्टको चाहिँ नि नेग्लिजेन्स बढिरहेछ कि रिजल्ट मात्र लिने, त्यसको वेस्टमा चाहिँ ध्यान नदिने। हेर्नुहोस् है, अब पार्चमेन्ट निस्कियो, यो एकदम चुरा जस्तै है, के अरे गहुँको भुस जस्तै। अब त्यसपछि बल्ल गएर नन रोस्टेड बिन्स निस्कियो, जुन अलिअलि हरियो हुन्छ।
अनि त्यसपछि गएर चाहिँ नि रोस्ट गरिन्छ र रोस्टेड बिन्स यहाँ तयार हुन्छ र त्यसपछि गएर मात्रै अनि अर्को वेस्ट निस्कन्छ जुन कफी खाँदाखेरि बल्ल कपमा पुग्छ र त्यसपछि कफी ग्राउन्ड निस्कन्छ है। अब यसरी चाहिँ नि यो साइकललाई चाहिँ नि राम्रोसँग अध्ययन गर्ने हो भने यो चाहिँ नि पल्प र चाहिँ नि पार्चमेन्टको चाहिँ नि अनि त्यसपछि ग्राउन्डको ठुलो बोलवालाहरू हुन्छ है। 8 भागमा बाँडिया छौँ हामीले। 8 भागमा चाहिँ 3 भाग त चाहिँ वेस्टै निस्कियो। हेर्नुहोस् त 3 भाग त वेस्टै निस्कियो। अझै कति वेस्ट त यहाँ निस्कँदैछ। यो चाहिँ नि नन रोस्टेड बिन्स र चाहिँ रोस्टेड बिन्सको बिचमा निस्कने जुन कि यो बिन्सलाई चाहिँ भुट्दाखेरि अझै चाहिँ निस्कन्छ। अझै पतलो पतलो एकदम पतलो जाली जस्तो यसमा अझै निस्कन्छ तर त्यसको चाहिँ काउन्ट छैन है। र अब यो लास्टमा आएको चाहिँ कफी ग्राउन्ड को पनि त्यतिकै चाहिँ महत्त्व छ। यो फर्स्टमा आएको चाहिँ ड्राई पल्पको पनि त्यतिकै महत्त्व छ है। अनि यो पार्चमेन्टको पनि त्यतिकै महत्त्व छ। यो पार्चमेन्टलाई त साँच्चै भन्ने हो भने यसको चाहिँ नि धेरै धेरै ठाउँमा हामीले प्रयोग गर्न सकिन्छ। फर एक्जाम्पल चाहिँ म एउटा एक्जाम्पल दिन्छु यहाँलाई। यो पार्चमेन्टलाई चाहिँ नि इन्सुलेसनमा चाहिँ नि प्रयोग गर्न सकिन्छ। हामीले इन्सुलेसनमा प्रयोग गरेर देखाइसके। यो पार्चमेन्टलाई यो सोलर कुकर बनाउँदाखेरि इन्सुलेटेड वाल चाहिन्छ। त्यो इन्सुलेटेड वाल बनाउँदाखेरि यो पार्चमेन्ट राखेर के हुन्छ भनेर हामीले हेरेको। जस्तै कि धानको भुसमा हुन्छ भने यसमा किन हुँदैन? जस्तै कि चाहिँ के अरे यो के अरे गहुँकोमा हुन्छ भने यसमा किन हुँदैन भनेर यसरी चाहिँ हामीले चाहिँ उ गरेको। अब आउनुहोस् लास्टको है। यो हो कफी साइकल विथ बाई प्रोडक्ट्स। अब यो बाई प्रोडक्ट्स है। अब यसमा ऐकोमा चाहिँ नदेखिएका ऐकोमा देखिएको चाहिँ नि वेस्टबाट बनेका चाहिँ यी चिजबिजहरू हेर्नुहोस् है। यहाँ ब्ल्याक ब्रिकेट पनि छ जुन कार्बनाइज फर्ममा निस्केको हो। यो ब्ल्याक ब्रिकेटहरू है। यो सिसीहरू 8वटा सिसी राखेको छ। यसमा चाहिँ ऐकै साइकलको चाहिँ यसमा चाहिँ भित्र राखिदिएको छ। कहीँ चाहिँ नि चेरी, कहीँ पल्प, कहीँ पार्चमेन्ट है, कहीँ ग्राउन्ड, कहीँ चाहिँ बिन्स, कहीँ नन रोस्टेड बिन्स, यस्तै गरेर यो चाहिँ नि राखिदिएको छ है। अनि त्यसपछि गएर पल्प र चाहिँ नि पार्चमेन्टबाट बनेको यो ब्रिकेट हो। यो ठुल्ठुलो ब्रिकेटहरू हेर्नुहोस् है। यसमा सफा ब्रिकेट जति पनि देख्नुहुन्छ त्यो जम्मै चाहिँ नि पार्चमेन्ट। यसमा यो कालो दाग भएको यस्तो चाहिँ नि बोक्रा भएको जस्तो देखिएको यो चाहिँ नि पल्प र चाहिँ नि पार्चमेन्ट चाहिँ नि मिक्स गरेर यो चाहिँ नि यो ब्रिकेट चाहिँ नि बनाएको। र हेल्भेटासको चाहिँ नि जेनेभा स्थित चाहिँ नि उहाँहरूको हेड नेपाल भिजिट गर्दाखेरि यो चाहिँ नि हामीले चाहिँ नि उसलाई चाहिँ नि प्रेजेन्ट गरेको यो है। हुन्छ सर। अब सानुकाजी सर थ्याङ्क यू सो मच है। हामीले थाहै नभएको वी डिडन्ट नो है। हामीले थाहै नभएको कुराहरू चाहिँ नि आज हामीले सिक्न पायौँ कि कफी भनेको चाहिँ नि इट्स नट जस्ट अ कप अफ बेभरेज, हट बेभरेज होइन। सो इन जापान होइन कफीको चाहिँ जेली पनि बनाइन्छ है। मैले पहिला गरेको देखाएको थिएँ कफी जेली भन्ने चाहिँ नि एउटा डिजर्ट पनि बन्दो रहेछ। अब जापानिजले चाहिँ कफीलाई फेरि आइस कफी भनेर आइससँग चिसो पनि खाँदो रहेछ जुस जस्तो गरिकन है। अब यसरी चाहिँ नि कफीको विभिन्न परिकारहरू खाने मात्रै हामीले सोच्यौँ तर कफीबाट जुन वेस्ट आउने हो होइन त्यो वेस्टको पनि हामीले फ्युल आगो ताप्ने जाडोमा चाहिँ नि आगो ताप्ने एटलिस्ट होइन त्यो ब्रिकेट बनाउन नि सकिने रहेछ भन्ने कुरा चाहिँ हामीले आज सानुकाजी सरको उसबाट चाहिँ नि थाहा पायौँ होइन। अब चाहिँ नि एउटा मैले यसमा होइन एउटा जोड्न खोजेको चाहिँ नि यो चाहिँ नि सोलर फर्स्टमा म भन्ने दिस इज द वेबसाइट अफ फाउन्डेसन सस्टेनेबल टेक्नोलोजिज है। सो दिस इज हिज फाउन्डेसन. And in this foundation, you can see his theme is save energy, save money, and save environment. This is what we need. Okay. So we are students of environment science. So saving environment
Okay, sometimes you are thinking saving environment cost money. Okay? But this is saying saving environment means saving money. Okay, Saving money. Yes. here this is सानुकाजी-सान हैन हामीले चाहिँ बोली मात्र रह्यो भने उहाँहरूले नबुझ्न सक्छ त्यही भएर अलिकति यो this is सानुकाजी-सान with his briquette Yes. bio briquette. Okay, and this Yes. briquette This was in Afghanistan. sold in Kabul. Nepal. It's a selling item. So many Yes. women, students, rural area people, they can learn how to make a bracket and use different types of bio waste, and coffee char is one of them. Okay? And this technology is going to different countries from Nepal to Cambodia to African countries. Okay, we are all learning and Pakistan. teaching each other. One more thing I want to show is you guys today, okay, or everybody who has joined today, you should like his page, Facebook page, because this Zoom is very limited time and we don't have enough time to talk with Sanukaji sir, yes, even though we want to. So here is his Facebook like page. It's facebook.com FOST003. Yes. Okay, so if you like this space, you can see many things. He teaches children. Yes, this is very good. He is getting old and he wants young generation to learn this technology to save our environment and also our world. Now, one thing very interesting for me, okay, this is the solar cooker. Okay, and today he decided to talk about only coffee char, but there are many things that he has innovated. Okay, in Nepal we have Mahabir Pun. Okay, Mahabir Pun has made innovation center, but our Sanukaji sir is much more senior. Very old times he has started something like innovation center, right? So Mahabir Pundai also, I have met him and I have been I have visited his restaurant, and he is very good at collecting fund and using the young people talent to come and work in his innovation center. Similarly, Sandokaji sir also, I want to promote among the young students, especially engineering students, especially environment science students, so that they at least know his name and where we can find you, how to get in touch with you. Okay, so this kind of solar cooker, I'm in Japan, so I don't know how about these things. So last year I visited one old age home. Okay, in the old age home, the old people, they are using this solar cooker to warm the water to take a bath. Okay, here you are seeing Buddhist monks in Nepal. This Gaji sir having fun here. Okay, look at that, popcorn. Popcorn. मकै भुटेछ है हजुर हजुर यसमा म अलिकति थप्दिउँ आशाजी हजुर आशाजी हजुर मेरो एकजना चाहिँ नि साथी दुईजना छ साथी उहाँहरू जापानिज हो है नाउ लिदिउँ म एकैछिन पक्नै यो भिडियो हेरेपछि भनिन्छ Okay, so here they are, this with solar cooker. Isn't that wonderful? Okay, here is his stove. Okay, this is the biochar, but how can we use it? Yes, he made this how do you say this stove. So just like the Japanese are using the sekitan, very old days in Meiji period, a little sekitan. Okay, they put in a cup, like container, and in very cold weather like Hokkaido, like they have kotatsu. Okay, kotatsu. Let me show you what is kotatsu. Okay, kotatsu is a Japanese stove. Okay, kotatsu. Okay, so if you see this, yes, they are sitting like this. Okay, it's in the winter time. So
They will sit in the they will sit here, and this is a blanket, and under the table they have some warm heater. Okay, so this is kotatsu, and this is for Sanukaji sir. Please make a kotatsu in Nepal too. Okay, so this is very nice, and they sit in the kotatsu and they are eating the mikan. Mikan is suntala, and in the winter time they get vitamin C and they get warm in the winter. Yes, so I think this is a good discussion, also culture exchange. So the name is kotatsu. Okay, everybody please learn. I'm sorry, in English it is kotatsu. Okay, so if you see people like this, like in a family in the winter time, yeah, they are sitting like this. Okay, and they are sitting to keep themselves warm, eat food, breakfast on the table in kotatsu. Okay, I'm going back to Sanukaji sir's video. Yeah. Okay. In the website, there is a video on YouTube. Okay. He also have a YouTube channel, and in the channel you can see some different types of energy conservation that he's using. For example, how to use solar drying. Yes, this is for the fruits. Like in Nepal, we have apple, oranges, yeah, in the village. And these apple we never get to eat because of the roads are very, slopey, and we never get to eat. So now they are making dry apple. This is Sanukaji sir when he was young. I mean, he's still young, but this is when he's younger. Yes. So he's making this solar drying apple, and because of this, now in Bhatpatini, in Big Mart, we can eat dry apple. And in Japan, the dry apple is dipped in the chocolate. And so in Valentine's Day, they eat apple. It's healthier. You don't get fat. Okay. So they are cutting the apple here, and they are using solar dryer. Okay, solar means using the sun's heat to make it dry like chips. One more thing, in Japan, they are not just eating potato chips. They are also eating tomato chip, simiko pani huncha, sabai vegetable, they have a chip. Also, one more thing in Japan I noticed is the कमलको फुल हुन्छ नि हैन लोटसको चाहिँ नि रुट त्यसलाई रेन कर्न भनिन्छ है रेन कर्न त्यो रेन कर्नको पनि चिप्स जेसको पनि चिप्स आलु पनि चिप्स के भन्छ फर्सीको पनि चिप्स मेवाको पनि चिप्स सिमीको पनि चिप्स हैन त्यही भएर कसरी हेल्दी खाना खाऊ भन्ने चाहिँ जापानिजले सोच्दो रहेछन् है निहोन्जिन वा केन्को इसिकिगा त्सुयो दाकारा पोटेटो चिप्स दाके जनाइ रेनकॉर्न चिप्स मो आरिमास यो अब यो मस्यौरा भने फेरि जापानिजले बुझ्दैनन् है भेजिटेबल बल निहोन नि वा नाइ हो कोरे वा नेपाल नो दोक्तोकु नो दाइजु नो यो मुलामा बनाएको मुला र चाहिँ नि पिँडालु दाइजु तोका आतो दाइकोन तोका ने अब आयो तितौरा हजुर तितौरा यसरी चाहिँ नि हामीले ट्रेनिङ मार्फत हैन विभिन्न महिलाहरू ग्रुपहरूलाई चाहिँ नि ट्रेनिङ मार्फत नयाँ नयाँ प्रडक्ट निकाल्ने नयाँ नयाँ प्रडक्टलाई मार्केटमा लाने र कामहरू बनाउने हैन काम गर्ने होइन काम दिने हैन काम गर्ने होइन है अब यो जमानै अर्को भइसक्यो यो कोभिड पछि है अब चाहिँ विद्यार्थी मान्छेले पनि हैन गप्से भने卒業したらどうする就職ではないね今はもう就職厳しいからねだから仕事はするのではなくて仕事を与える人になるね So you have to be an entrepreneur you have to teach give training and innovate new things that will
help us become stronger, immunity power, fight corona. Yes. So how to preserve food by drying where there is no refrigerator. There is no refrigerator, there is no electricity. So what we are going to do? So our seniors, our Oji-chan, Oba-chan, yes, our grandfather, Oji-chan, our grandmother, Oba-chan, yeah, they will, what did they do? We have to learn, a new generation, yes, and we have to make it even better. Yeah. So dry meat, jerky, we say, yeah, dry fruits, beans especially, yeah, we have to do this. So now it is 9:23 and I have not done any introduction yet. Yes. So do you have any question for Sanukaji sir? Anybody? Especially my Japanese students, Ryuto, who is this, Daiki, and Nepali students, Asmi, I don't know, Kratista, yeah, Kirti Sreshta. These are all new people. Can you please turn your Kriti video? Srestha is my associate. Oh, okay. She actually she's my daughter-in-law. Oh, okay. So please turn on your She camera. helps me. She's in the upstairs. Okay, thank you. So please turn on your camera and please ask your questions to Sanukaji sir. It can be question, comment, anybody. Please. Kobayashi sensei from yes. What do you think? 今日はすごい興味のあるお話をありがとうございました。आज एकदम इन्ट्रेस्टिङ लाग्यो उहाँलाई। हजुर।コーヒーのウエストでいろんな利用の方法を聞きましたけれども、コーヒーのパルプはヤギの餌とかチキンの餌にはならないんでしょうか？なりませんと言ってましたね。不思議ですね。そうですか。उहाँले के भन्नुभयो भने यो पल्प, कफीको पल्प चाहिँ नि इट्स नट इटन बाई, हामीले चाहिँ नि गाई बाख्रालाई खाँदैनन् भने किन भनेर सोध्नु भएको छ क्या। यो चाहिँ नि जब यो चाहिँ नि प्रोसेसिङ हुन्छ, के अरे चेरीबाट पल्प निकालिन्छ, त्यो निकाल्दाखेरि को चाहिँ एक किसिमको जुन चाहिँ नि बास्ना आउँछ, गन्ध आउँछ, हामीले बास्ना भन्छौँ, तर त्यो चाहिँ नि बास्ना होइन, गाई बस्तुको चाहिँ लागि चाहिँ नि गन्ध हुन जान्छ है। त्यसैले त्यो चाहिँ नि त्यति साह्रो मन पराउँदैनन् है। तर पार्चमेन्टको हकमा चाहिँ नि यहाँ कोहीले चाहिँ नि पार्चमेन्ट अब सिल्भर स्क्रिन भयो, त्यसलाई चाहिँ नि अलिकति धुलो बनाएर चाहिँ नि कुनै गाई बस्तुको उसमा चाहिँ नि राख्न सकिन्छ भनेर एक दुई जनाले चाहिँ नि यो चाहिँ रिसर्च गरेको हो है। तर कतिको सफल भयो थाहा भएको छैन। 小林先生ね、答えはこれは匂うからなんか動物が嫌う匂いを出すらしいんですね。動物はそれを食べませんが、そのパーチメントの方ね、シルバースキンの後のパーチメントの方は利用できないかっていう研究はなされてますという。なるほど、なるほど。わかりました。ありがとうございます。ありがとう。भूमिराज चौलागाईजी, उहाँ पनि आज नयाँ हुनुहुन्छ। थोरै आफ्नो परिचय साथै क्यामेरा अन गरेर आफ्नो क्वेसन पनि गर्नुस् है। भूमिराज चौलागाई सर, उहाँले सुन्नु भएन जस्तो छ। सुन्नु भएन। आफ्टर द्याट बुद्धि सर, बुद्धि सरले पनि सुन्नु भए छैन। सुन्या छैन, बुद्धि सर सुन्या छैन, साउन्ड सुन्या छैन। नमस्ते म्याम। भूमिराज जी, हजुर हजुर, ल नमस्ते, म भूमिराज चौलागाई। नमस्कार। नमस्कार हजुर। म अहिले दोलखा छु, नेपालको दोलखा
जिल्लामा छु मेरो घर चाहिँ स्थायी घर चाहिँ दोलखा जिल्ला हजुर म अस्थायी रूपमा बस्ने काठमाडौँ कोटेश्वरमा बस्छु मेरो चाहिँ म आर्टिस्टको रूपमा चिन्छु थाङ्का आर्ट गर्छु र हजुर अहिले यो दसैँ फेस्टिभलको समयमा म यहाँ दोलखा जिल्लामा यसपालि गाउँमा हामी गाउँ हजुर भन्छौँ सहर उता बस्दाखेरि अनि गाउँमा आएको हजुर क्वेसन के हो के अरे खासै यस राम्रो छ सबै प्रडक्सनहरूको कुरा गर्नुभयो कफीको कुरा गर्यो खासै मेरो त्यस्तो क्वेसन खासै छैन राम्रै लाग्यो आजको प्रेजेन्टेसन Okay, thank you. Next is Uh, Asmi. by the way, Ashmi, yeah, you can introduce yourself and tell. Namaste, सबैलाई. Konbanwa, minasan. हजुर नमस्कार So, your question here to na. So, coffee. I was really inspired. You ekdam naya topic थियो मलाई, म student को लागि, and like coffee नै किन? Like what inspired? Actually, it was really good. And coffee को idea चाहिँ कसरी आयो? कफीको आइडिया त कति बेला आयो त्यो त म कफीको यो सम्बन्धी एक्सपर्ट होइन म चाहिँ कफीको वेस्टसँग सम्बन्धित भएको हुनाले वेस्टसँग चाहिँ सम्बन्धित कुनै क्वेसन छ भने पाउँ हजुर उहाँले चाहिँ भन्न खोज्नु भएको चाहिँ हैन कफीबाट आएको वेस्टलाई युज गरौँ भनेर चाहिँ सरको मनमा कहिले आयो भनेर भनेको हो ए त्यो भन्नुभएको ए सरी है मैले मिसअन्डरस्टुड भयो यो वेस्ट हामी चाहिँ नि वेस्टमा काम गर्ने बुझ्नुभयो हामी चाहिँ नि सस्टेनेबल डेभलपमेन्ट गोल है यसको चाहिँ नि एउटा ठुलो चाहिँ तगारो भनेको वेस्ट हो है यदि यो वेस्टलाई चाहिँ हामीले चाहिँ युटिलाइज गर्ने अथवा मोबिलाइज गर्ने अथवा यसलाई चाहिँ अनेकौँ चाहिँ रिडिजाइन गर्ने यसको चाहिँ रिसेपिङ गर्ने रिमोडलिङ गर्ने है गर्यो भने यसले धेरै कथाहरू भन्छ है म के हुँ कहाँबाट आएको मेरो सोर्स के हो मलाई चाहिँ कुन कुन रूपमा चाहिँ तिमीहरूले चाहिँ नि पल्टाउन सकिन्छ उल्टाउन सकिन्छ हगि त्यो चाहिँ नि तिमीहरूको इच्छा हो तर मलाई चाहिँ नि कन्टेनरमा नफाल्नु बुझ्नुभयो आस्मीजी मलाई चाहिँ कन्टेनरमा नफाल्नु त्यसै हुनाले मैले अस्ति मात्रै कर्ण पोजिटिभ ट्रस्ट है यो फेसबुकमा छ यो चाहिँ नि कर्ण पोजिटिभ ट्रस्ट भनेर सकारात्मक सोचाइको विषयमा उहाँहरूले जुन गर्नुभयो उहाँहरूले चाहिँ स्पिकरमा मलाई चाहिँ नि अस्ति 26 सेप्टेम्बरमा चाहिँ मलाई चाहिँ गर्नुभएको थियो र मैले चाहिँ सबै कुरो छर्लङ्ग गरेर देखाइदिएको छु कि फाल्नुपर्ने कुरा त हाम्रो जीवनमा छँदै छैन यो बाबा के छ फाल्नुपर्ने कुनै एउटा मलाई चाहिँ एउटा एक्जाम्पल दिनुहोस् यो चिज तपाईँले पाउनु भयो भने के गर्नुहुन्छ के बनाउनुहुन्छ ल अस्मी उसमा छ भने चाहिँ मलाई एउटा कुनै चिजको कुनै तपाईँले फाल्ने चिज भन्नुहोस् न म त्यसको चाहिँ अहिले तुरुन्तै चाहिँ zero waste society हैन this is a key एकदम जीरो so the word is zero waste country zero waste home है there is nothing to throw away धेरै कुरा everything can be used केही पनि छैन चाहे त्यो इलेक्ट्रोनिक वेस्ट होस् हैन कुनै न अपसाइकल कुनै रूपमा हजुर अपसाइकल गर्न सकिन्छ मजासँग है अब कुनै पनि तपाईले चाहिँ नि डोरी बान्नु भयो कुनै एउटा चाहिँ नि प्लान्टमा है त्यो प्लान्टको डोरी चाहिँ नि पछि चाहिँ नि फुस्क्यो है अथवा चाहिँ केही टुक्रा बाँकी भयो भने त्यो डोरी के गर्ने अब हेर्नुस् त्यो डोरीको कुरा यो अपसाइकलमा आउँछ यो डोरीलाई चाहिँ हामीले अनेकौं उसमा चाहिँ प्रयोग गर्न सकिन्छ एउटा त यो चाहिँ प्लास्टिकको भएको हुनाले यो प्लास्टिकै फर्ममा चाहिँ नि प्रयोग हुने रिडिजाइनहरुमा चाहिँ नि यो जान्छ जस्तै कि हामीले चाहिँ दुधको पोका है जस्तै कि अरु प्लास्टिकको चाहिँ प्याकेजिङ वेस्टहरु है त्यो सबै यहाँ हामी थन्काउँछौं कुनैको हामी पिलो बनाउँछौं कुनैको हामी चाहिँ नि दस्ना बनाउँछौं है कुनैको हामी कुनै प्याकेट बनाउँछौं है र कुनैको चाहिँ झोला बनाउँछौं जस्तै कि चाहिँ चामलको बोरा के गर्नुहुन्छ चामलको बोराको अहिले चाहिँ प्रकृति मैनाली उसको पनि एउटा प्रेजेन्टेसन थियो कर्ण पोजिटिभ ट्रस्टमा म भन्दा धेरै अगाडिको हगि उले चाहिँ के गर्छ उले त ब्याग बनाउँछ
युरोपमा पठाउँछ है कि युरो र डलरको चाहिँ नि उसले चाहिँ नि मजासँग उ गर्छ हजुर हजुर उहाँको नाम प्रकृति भन्नुहोस् मैनाली मैनाली प्रकृति अब त्यस्तै चाहिँ नि प्रकृति PRAKRITI प्रकृति मैनाली है अब त्यस्तै चाहिँ नि कुनै चाहिँ नि अब प्लास्टिक अर्को पनि क्वेशन आउन सक्छ एउटा अर्को पनि क्वेशन गरौँ भन्ने मान्छेहरू हुनुहुन्छ त्यही भएर छोटो गरिदिनुहोस् न किनभने अहिले 9:30 भइसक्यो जापान टाइम झन्झट ढिलो हुँदै जान्छ प्रतिष्ठा Thank you, Asmi. Pratistha, can you say something? Pratistha. Turn on your camera and small self-introduction. Pratistha. है उहाँको आउनु भएन यस्तो जुममा अफ क्यामेरा गरेर भाग लिन नलिदिनु हुन म भन्दैछु है सबैजनालाई because we want to know who you are है so Daiki Wader Daiki, you have question comment there so I'm Daiki Ueda. I study English in humanities at Mie University. I graduated from Kitasato University, and I graduated from bioresources at Mie University. So. There are many things. There are many ways to utilize Garoa useful things. Ways to product something similar to coffee waste. Waste and byproduct have potentials to utilize like biochar. Is there anything else that we can utilize? So, is there anything else that we can utilize? For example, I have shown 4 types of waste. Okay, I have presented 4 types of waste. Okay, they are leaves, pulp, parchment, and ground, coffee ground. So I have already presented these waste can be converted very easily in different types of byproducts like biochar, briquette, fertilizer, and alternative to soil. So where you want to go? Yeah, does that mean? Are you getting this? Okay, Daiki, I think he wants to say that he is using not just the pulp, but also the leaf and other parts of the plant. Yeah, so you know that coffee is a shade-loving tree. You know, coffee lights any direct sunlight man pardaina. So coffee is planted, in Nepal, in between the trees in the forest. So you don't have to cut the forest. You can plant the coffee tree in between trees. Yeah. Okay? So next is Ryuto. Do you have any question? Can you make a short self-introduction, Ryuto? Hi, I'm Ryuto Nakashima. I'm from Meiju University, Faculty of Agriculture, Department of Environmental Bioscience. ちょっと日本語でいきますね。いい、OK。まずネパールで。Please translate this, OK, Daiki? ネパールでまずコーヒーが有名だっていうことに驚きました。ちょっとあんまり聞かなかったので、なんか、ネパールのコーヒーで有名な産地ってどこがあるんでしょうか？ Daiki, can you translate that?
So difficult. Okay, let me say it easy. Okay, so Ryuto is saying, हैन नेपालमा चाहिँ कफी उत्पादन हुन्छ भन्ने कुरा चाहिँ मैले थाहा थिएन, मलाई थाहा थिएन, मलाई एकदम सरप्राइज भयो। तर नेपालको कुन ठाउँमा चाहिँ कफी प्रोडक्सन बढी छ भनेर सोधेछ। ए नेपालमा चाहिँ नि झन्डै झन्डै चाहिँ नि यो 45-50 वटा जिल्लाहरुमा कफी उत्पादन गर्छन्। तर खास गरिकन चाहिँ नि यसमा चाहिँ नि रोल खेल्नेहरुमा चाहिँ नि त्यस्तै 25-26 वटादेखि 30 वटासम्म मात्रै हुन आउँछ जिल्लाहरु है। त्यसमध्येमा यो कफी चाहिँ नि खास कहाँबाट निस्क्यो भने पहिले चाहिँ नि गुल्मीबाट निस्क्यो है। तर अहिलेको उसमा चाहिँ नि यो कफीको चाहिँ नि 1 नम्बरमा चाहिँ नि भन्ने हो भने चाहिँ नि स्याङ्जा जिल्ला हो है। स्याङ्जाको चाहिँ नि अब उत्पादन पनि धेरै छ है। र क्वालिटीमा भन्ने हो भने चाहिँ नि ललितपुर पनि आउँछ, ठुला डुल्डुङ है। सर सर हामी कहाँ आज हैन बुद्धि सर चाहिँ नि हाम्रो गुल्मी पाल्पा मुजुङ एरियाको हुनुहुन्छ। बुद्धि सरले केही थप्नुहुन्छ यसमा? यस, मलाई सुन्छ। हजुर गुल्मीबाट भएकोले थोरै कफी को कृषकको कस्तो छ? मैले थोरै थपे। म पाल्पा हो, पाल्पा भए पनि मैले सरले स्याङ्जा भनेको भएर आज स्याङ्जाको कुरा थप्छु। स्याङ्जाको डाँडेसोरा भन्ने ठाउँ यो जाइकाले प्रुभन गरेको प्लेस हो डाँडेसोरा सर। अनि त्यो चाहिँ अति नै अर्गानिक, त्यो विदाउट एनी केमिकल, यो हजुरको इन्भाइरोमेन्टली पनि प्रुभ गरेको ठाउँ डाँडेसोरा। त्यो ठाउँलाई अहिले ओल्डको जाइकाले के भन्ने रहेछ भने हजुरको ओल्डको चाहिँ बेस्ट प्लेस भन्ने रहेछ सर। त्यो चाहिँ नोट डाउन गर्नु है सर, डाँडेसोरा। अहिले यति मात्र। So Ryuto, your answer is Syangja, Nepal. Okay, Syangja, Nepal, and Palpa. Okay, Palpa, Syangja are the best coffee producing areas. Oh, Palpa ko pani धेरै आउँछ. Also, Nepali coffee is known as organic coffee. Okay, that is Arabica. It is more expensive. हाम्रो जापानमा चाहिँ नि 1 कप कफीको कति पर्छ त? Can you guess? मान्छेले रेस्टुरेन्टमा गएर हैन 1 कप कफी खान्छ नि, त्यसको कति पैसा पर्छ? How much does it cost? Ryuto will answer. Ryuto, can you answer? How much is Komeda coffee? 1 cup. I don't know. You don't know. Okay, how about Daiki? Daiki. How much is coffee in Japan if you go to restaurant? Okay, these are students, so they don't go outside. So I go to coffee cafe a lot. I go to 380 yen. Oh my God. 1 300. cup. 380 for 1 cup. But Nepali coffee is 540. Oh my God. Yes. 1 cup of Nepali Himalayan specialty coffee is 540 yen. So you can imagine there is a lot of demand. Okay, यति भन्दै म चाहिँ अब थोरै प्रसंग चेन्ज गर्न चाहन्छु. So today I want to once again thank you Sanukaji sir. Thank you so much for coming, and I am so happy. I have never met you in real life, but I will definitely meet you when I come to Nepal with my students. Okay, so at last, I want to show you very quickly one slide. Okay, this is for everybody. Okay, so I always try to compare what is the similarities between Nepal and Japan. Okay, so I am doing this this study, and this is, you see, is part 4. Wow, right? So I have been collecting with the help of my students. In Nepal and Japan, there are similar yet different. Yes. So what is the national butterfly of Japan? It is Omurasaki. Okay, this one. But in Nepal, maybe some people know what is the national butterfly of Nepal. Okay, it is called Krishna Papilio.
Okay, Krishna peacock butterfly, and this kind of wing is always Krishna butterfly, papilio butterfly, peacock butterfly. It is proposed, it has not been passed, and it was proposed with the help of British पुतली बाजे, होइन, हाम्रो पुतली बाजे हुनुहुन्छ नि, कलिन स्मिथ, है, नेपाली, he became a Nepali citizen, Mr. Colin Smith. He came from Britain. He lived in Nepal for all his life, studying butterflies in Nepal. Okay, next one. Look at this. In Japan, in Nara city, we have Goju no To. Wow. But in Nepal, much senior, we have Nyatapau. Okay, यसको नाम पनि हामीले नेपालीमा न्यातपोला भन्ने छन् है, यो रङ हो है, न्यातपोला होइन, न्यातपौ हो, किनभने यो पौ भनेको चाहिँ रुफ हैन, सो नेवारी भाषामा पौ भनेको रुफ हो, त्यही भएर यसलाई न्यातपोला भने पनि होइन है, यो न्यातपौ भनेर सच्याइदिनु होला. Okay, next one. Wow, look at this, bride. Okay? Look at this. In Nepal, we have many kinds of things the bride put on their head. Yes. In Japan, wow, they have like a wig, like a helmet. Yes, this is called katsura, and many kanzashi. And this is called, the Japanese bride need to wear something white on the head to cover the horn. Right? Tsuno kakushi. Okay, so next one, very quick, I have about 10. Okay, in Nepal, we now have many policemen. They are ladies. Yes, if you go to Nepal and see in the traffic, the women, yes, the women are the traffic police. In Japan, because the people, the population is going down, yes, so Japanese society, the women need to be more active, and so the Japanese policeman is making one-day policeman. Okay, it's not full-time job, so that to attract, हैन, कसरी अट्र्याक्ट गर्ने महिलाहरूलाई, महिला जनशक्ति चाहिँ नि जापानमा अझै कम छ, आई मिन त्यति एक्टिभ छैन नेपालमा जस्तो, हैन, त्यही भएर महिलाहरूलाई चाहिँ नि अझै एक्टिभ बनाउनको लागि जापान पुलिसले हैन एक दिन मात्र पुलिस बन्ने भन्ने चाहिँ नि गराइरहेको छ है. So next, in Japan we have noodles called ramen. Hey, ramen, and there is 4 types: shoyu, miso, all these type of ramen. In Nepal we have similar one. We call it thukpa. Okay, thukpa in vegetable, buff, chicken, noodle, etc. Okay, this is very interesting. This is concerning environment. Yeah, plastic things we use and throw. But in Nepal, we have Duna Tapari Lopte in Nepali. Yeah, so this is leaf plate, and we want to use this again. So now people are using this. In Japan, they used to have this kind of things. But which one is more eco-friendly? Do you know? I think the leaf is more eco-friendly, because leaf you can take it out and more leaf will grow. But this one is made of wood, so you need to cut the tree to take the wood. Yeah, so I think leaf is better. Okay, next one is eating momos. Yeah, we have like this kind of utensil in Nepal. In Japan, this is made of bamboo. In the beginning, now there is electric one. Okay, next is the incense. In Nepal, we use this kind of made by hand, rolled one. It's called dhup. In Japan, it is called oko, and it's very small. Okay, and they look at the stand. Yes, it's like this. Okay, in Nepal, we have dhaka, which is kind of fabric woven by hand. In Japan, they have kurume ori. Okay, and kurume is the name of a place.
Okay, next, this is the last one because we have Bhumirajji today. He is a Pauba Thangka artist. So in Nepal, we have this kind of artist. We are painting the gods. In Japan, they have also similar. They painted on cloth. Okay, this is called kakejiku, and usually it's nature, like animals and scenery. Okay, this much for today. Okay, once again, everybody, this Zoom session is very short, and usually we try to finish at 9:30. Thank you for participating. Next week, we have same time Zoom. It is at 5:15 Nepali time, 8:30 Japanese time, and it is on 7th November. Okay, so happy Halloween, everybody. Thank you, and see you again next week. Do you have anything to say at the end? If anybody wants to speak at the end, please speak up. No? Okay. Thank you and have a good night. See you again next week. Bye-bye. Bye bye. ありがとう。